So hello everyone, today in this video we'll be talking about how to install Tailwind CSS. So आजको भिडियोमा चाहिँ हामीले तपाईले Tailwind CSS चाहिँ कसरी इन्स्टल गर्न सक्नुहुन्छ त्यो चाहिँ आजको भिडियोमा चाहिँ हामीले हेर्नेवाला छौं. So first let's talk about what is Tailwind CSS. So Tailwind CSS भनेको के हो त? पहिला सुरु हामीले चाहिँ यो बुझ्न पर्ने हुन्छ. Tailwind CSS भनेको चाहिँ एउटा यो CSS कै एउटा लाइब्रेरी हो जहाँ चाहिँ तपाईले सिर्फ क्लास नेमहरु मात्र लेखेर चाहिँ स्टाइलिङ चाहिँ गर्न सक्नुहुन्छ. यदि तपाईले बुटस्ट्र्यापहरु चलाउनु भएको छ भने तपाईलाई थाहा होला. तपाईले सिर्फ ओन्ली क्लास नेमहरु चाहिँ दिनु भयो भने चाहिँ त्यो आफै स्टाइलिङ हुँदै जान्छ. त्यो चाहिँ फ्रेमवर्कले ह्यान्डल गरिदिन्छ तपाईको स्टाइलिङहरु चाहिँ. बट यु हैव टु प्रोवाइड द क्लास नेम. टेलविन सीएसएस पनि त्यस्तै नै हो. सो आजको भिडियोमा चाहिँ हामीले यसलाई कसरी इन्स्टल गरेर तपाईले यसलाई युज गर्न सक्नुहुन्छ त्यसको बारेमा चाहिँ हामीले हेर्छौं है त. सो पहिला सुरु चाहिँ म चाहिँ आफ्नो ब्राउजरमा जानुस् तपाई. यो चाहिँ मेरो रिएक्ट एप चाहिँ यहाँनिर खोलिसकेको छ. म चाहिँ एउटा नयाँ ट्याब खोलेर चाहिँ तपाई यो टेलविन सीएसएस को अफिसियल वेबसाइटमा चाहिँ जानुस्. म चाहिँ यहाँ tailwindcss.com गरेर जान्छु. अब चाहिँ यो चाहिँ यहाँनिर खुल्छ यो वेबसाइट. So this is the official website of Tailwind CSS. जहाँ चाहिँ तपाईले यहाँनिर चाहिँ क्लास नेमहरु जस्तै यस्तो फ्लेक्स तपाईले यदि फ्लेक्स बक्स युज गर्नुहुन्छ भने यु क्यान युज सिम्पली क्लास नेम फ्लेक्स. अनि pt4 भनेको चाहिँ तपाईको प्याडिङ टप 4 टेक्स्ट सेन्टर गरे भने चाहिँ तपाईको टेक्स्टलाई चाहिँ यसले सिधै सेन्टर गरिदिन्छ. यसै गरी चाहिँ यसले चाहिँ तपाईले सिर्फ क्लास नेम मात्र दिनु भयो भने चाहिँ एकदमै सजिलो तरिकाले चाहिँ स्टाइलिङ गर्न सक्नुहुन्छ र तपाईको डेभलपिङ एक्सपिरियन्स यसले एकदमै इन्हान्स गर्छ. तो तपाईको यो चाहिँ अफिसियल वेबसाइट छ. वेबसाइट पनि हेर्नुस् कति राम्रो छ. एकदमै डिजाइनिङ टाइपको. यहाँनिर चाहिँ यसको यो अफिसियल वेबसाइट भयो. अब चाहिँ हामीले यसलाई इन्स्टल गर्नको लागि तपाई यसको यो डक्समा जानुस्. सो तपाई डक्समा गइसकेपछि चाहिँ तपाईको यहाँनिर इन्स्टलेसन भन्ने यो सेक्सनमा गएर तपाईले यसलाई यहाँबाट इन्स्टल गर्न सक्नुहुन्छ. सो टेलविन CLI चाहिँ बाइ डिफल्ट नै सिलेक्ट हुन्छ. सो क्लिक हियर टेलविन CLI अनि तपाईको यहाँनिर चाहिँ यसले चाहिँ इन्स्ट्रक्सन चाहिँ यहाँनिर दिइराको छ तपाईले यसलाई कसरी इन्स्टल गर्न सक्नुहुन्छ भनेर. त हामीलाई चाहिँ केही गर्न पर्दैन. सिर्फ यसलाई चाहिँ इनर कमान्डहरुलाई चाहिँ तपाईले कपी पेस्ट गर्दै हुन्छ. म चाहिँ यसलाई यहाँनिर कपी अनि तपाईले यो भीएस कोड छ यसलाई चाहिँ तपाईले यहाँबाट यहाँ क्लिक गर्नुभयो भने चाहिँ यो टर्मिनललाई स्प्लिट पनि गर्न सक्नुहुन्छ. तपाईले यसलाई चाहिँ अहिले क्लोज गर्नै पर्दैन. यो टर्मिनललाई चाहिँ यसलाई यतिकै रनिङ गर्न दिनुस्. त म चाहिँ यहाँनिर चाहिँ अब अघिनेको कमान्डलाई चाहिँ पेस्ट गर्दिन्छु है त कन्ट्रोल भी गरेर अनि इन्टर. अब चाहिँ तपाईको चाहिँ यो चाहिँ टेलविन सीएसएस चाहिँ टेलविन सीएसएस को डिपेन्डेन्सी चाहिँ यसले इन्स्टल गरिदिन्छ यहाँनिर. सो यो इन्स्टल भइसक्यो. त्यसपछि यसलाई चाहिँ मैले कन्ट्रोल एल गरेर चाहिँ क्लियर गर्दिन्छु. अनि फेरि अब चाहिँ फेरि यसले चाहिँ अब npx यो चाहिँ सेकेन्ड कमान्ड चाहिँ तपाईले इन्स्टल कपी गर्नुस् अनि यहाँ लगेर फेरि पेस्ट. यसले चाहिँ एउटा इनिशियलाइजेसन चाहिँ टेलविन कन्फिग फाइल चाहिँ यसले गराइदिन्छ यहाँनिर. तो यहाँनिर चाहिँ हेर्न सक्नुहुन्छ कि हाम्रो टेलविन को कन्फिग फाइल चाहिँ यहाँनिर आइसक्यो. त्यसलाई क्लिक गर्नुभयो भने चाहिँ यहाँनिर चाहिँ यो यसको बाइ डिफल्ट टेम्प्लेटहरु चाहिँ यहाँनिर छ. यसको काम पनि अहिले के हो म चाहिँ तपाईलाई बताउँछु. सो अब तपाई यहाँ तल जानुभयो भने चाहिँ यसले के भनेको छ कन्फिगर योर टेम्प्लेट पाथ्स भनेको छ. यसले के गर्छ त भन्दाखेरि तपाई जो कन्टेन्ट छ नि यो कन्टेन्टमा चाहिँ तपाईको चाहिँ ./source अनि /* भनेको चाहिँ वाइल्ड कार्ड हो. म चाहिँ यसलाई पहिला कपी गर्छु अनि यो टेलविन कन्फिगलाई चाहिँ तपाईले यसलाई उडाइदिनुस् यसलाई अनि त्यो अघिनेकोलाई चाहिँ पेस्ट गरिदिनुस्. यसले के गर्छ त भन्दाखेरि यो चाहिँ टेलविन सीएसएस चाहिँ तपाईको प्रोजेक्ट भरि तपाईले युज गर्नको लागि चाहिँ ./source फोल्डर भनेपछि यो सोर्स फोल्डर अनि सोर्स बिल्डर फोल्डर भित्र जति पनि तपाईको फाइलहरु छ त्यो फाइलमा चाहिँ तपाईले टेलविन सीएसएस चाहिँ युज गर्न सक्नुहुन्छ भनेर चाहिँ यसले भनेको छ. कुन फाइलमा html js. यदि तपाईले यहाँनिर यसलाई jsx गराउनु भयो भने चाहिँ यो चाहिँ चल्दैन. तपाईले यहाँनिर jsx को लागि चाहिँ यो गरेर चाहिँ jsx गर्न सक्नुहुन्छ. यदि टाइपस्क्रिप्ट युज गर्नुहुन्छ भने चाहिँ तपाईले tsx गर्न सक्नुहुन्छ अथवा ts गर्न सक्नुहुन्छ है त. म चाहिँ यसलाई अहिले युज गरे छैन. यसलाई चाहिँ म यतिकै js मै छोड्दिन्छु. अब यति गरिसकेपछि चाहिँ यसलाई चाहिँ तपाईले सेभ गर्नुस् कन्ट्रोल s गरेर सेभ भयो. अब सेभ भइसकेपछि चाहिँ अब तल जानुस्. अब चाहिँ यसले यहाँ के भनेको छ जुन तपाईको यो मेन सीएसएस फाइल हुन्छ त्यसलाई चाहिँ यसले कपी गर्नुस् अनि यहाँनिर तपाईको जुन app.css छ यसलाई चाहिँ तपाईले हटाइदिनुस् अनि यहाँनिर त्यसलाई चाहिँ पेस्ट गरिदिनुस्.
अब यति गरेपछि चाहिँ अब चाहिँ हाम्रो चाहिँ टेलविन्ड चाहिँ कन्फिगर हुन्छ है त। तपाईँले केही पनि गर्नु पर्दैन। तल्लो कमान्ड चाहिँ तपाईँले यसलाई केही गर्नु पर्दैन, चाहिँ टेस्ट गर्नको लागि हो। अब हजुरले के गर्नुहोस् भन्दाखेरि यति भइसकेपछि पहिला चाहिँ म चाहिँ यसलाई चाहिँ हटाइदिन्छु अहिले। यहाँनिर यो बाई डिफल्ट यो उसको अनि एउटा h1 ट्यागमा चाहिँ दिस इज फ्रम टेलविन्ड CSS स्टाइलिङ गरिदिन्छ है त। अनि यसको क्लास नेम चाहिँ तपाईँले अब तपाईँले कुन ट्यागमा चाहिँ कसलाई चाहिँ स्टाइलिङ गर्ने हो त्यसको चाहिँ तपाईँले यहाँनिर सिधै क्लास नेम दिएर सिधै यहाँनिर स्टाइल गर्न सक्नुहुन्छ। जस्तो मैले चाहिँ अब चाहिँ यो टेक्स्टलाई चाहिँ मलाई ठुलो गराउनु पऱ्यो भने चाहिँ मैले टेक्स्ट एक्सेल गरेँ भने चाहिँ यो चाहिँ एक्स्ट्रा लार्ज हो। एक्सेल भनेको चाहिँ यो चाहिँ एक्स्ट्रा लार्ज हुन्छ, टेक्स्ट ठुलो हुन्छ। अनि मलाई चाहिँ यसको कलर चेन्ज गर्न मन लाग्यो भने चाहिँ मैले टेक्स्ट रेड, अनि रेडको पनि यहाँ भेरिएन्ट हुन्छ, कति भेरिएन्ट छ 100 200 300 400 गरेर म चाहिँ 500 गरिदिन्छु। यसलाई मैले सेभ गरिदिन्छु है त। सेभ गरेर म चाहिँ रियाक्ट एपमा गएँ भने चाहिँ अहिले चाहिँ स्टाइलिङ चाहिँ केही पनि लगाएको छैन। किन लगाएको छैन भन्दाखेरि तपाईँले यसलाई चाहिँ अब रिस्टार्ट गर्नुपर्ने हुन्छ। सो यो तपाईँको यो एप जुन रन भइरहेको छ यसलाई चाहिँ कन्ट्रोल-C गरिदिनुहोस् अनि फेरि npm स्टार्ट गरिदिनुहोस्। सो यु क्यान सी द्याट हाम्रो चाहिँ यहाँ टेलविन्ड CSS को स्टाइलिङ चाहिँ यहाँनिर लागिसकेको छ। सो दिस इज फ्रम टेलविन्ड CSS स्टाइलिङ भनेर चाहिँ यहाँनिर आइसकेको छ। किनकि मैले चाहिँ यहाँनिर टेक्स्ट रेट 500 भनेर चाहिँ यहाँ दिइसकेको छु। अब मैले चाहिँ यसलाई फन्ट बोल्ड गरिदिएँ भने चाहिँ यो चाहिँ आफै बोल्ड हुन्छ। यहाँनिर यो चाहिँ टेक्स्ट चाहिँ के भयो, बोल्ड भयो। अब चाहिँ मैले चाहिँ यसलाई अन्डरलाइन गरेँ भने चाहिँ यहाँ अन्डरलाइन गरिदियो भने चाहिँ यो आफै अन्डरलाइन हुन्छ। यहाँनिर अन्डरलाइन भयो। अब चाहिँ मैले यसलाई टेक्स्ट सेन्टर गरेँ भने चाहिँ टेक्स्ट सेन्टर गरेर मैले यसलाई सेभ गरेँ भने चाहिँ यो चाहिँ सेन्टरमा आयो टेक्स्ट। सो यस्तो सजिलो तरिकाले चाहिँ तपाईँले यिनीहरूलाई चाहिँ स्टाइलिङ गर्न सक्नुहुन्छ है त। अब चाहिँ यो क्लास नेमहरू चाहिँ तपाईँले कहाँबाट थाहा पाउने त? जस्तै मैले चाहिँ यहाँनिर युज गरेको छु टेक्स्ट रेड 500, फन्ट बोल्ड, अन्डरलाइन, टेक्स्ट सेन्टर। यो चाहिँ तपाईँले कसरी थाहा पाउनुहुन्छ त? यो थाहा पाउनुको लागि एकदमै सजिलो छ। मैले चाहिँ तपाईँलाई दुईवटा मेथड भन्छु। एउटा चाहिँ तपाईँले अफिसियल टेलविन्डकै डकुमेन्टेसनमा गयो भने चाहिँ तपाईँले यहीँनिर पाउनुहुन्छ। टेलविन्ड CSSमा गएर तपाईँले चाहिँ यहाँनिर चाहिँ तपाईँ डक्समै हुन्छ, यहाँनिर तलपट्टि जानुभयो भने चाहिँ यहाँनिर चाहिँ तपाईँको हरेक कुरा चाहिँ यहाँ हुन्छ। जस्तै यो ब्रेक बिफोर चाहियो भने चाहिँ तपाईँले यहाँनिर छ, तपाईँले इक्जाम्पल्स सहित यहाँनिर चाहिँ यसले बताइरहेको हुन्छ। जस्तै फ्लेक्स चाहियो भने चाहिँ फ्लेक्सको छ यहाँनिर सबै, फ्लेक्स बक्स, ग्रिड, जस्टिफाई कन्टेन्ट, स्पेसिङ, साइजिङको लागि के युज गर्ने, टाइपोग्राफीको लागि के, सबै चाहिँ यहाँनिर चाहिँ तपाईँले यसको क्लास नेमहरू चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ है त। तो यहाँ हेर्न सक्नुहुन्छ तपाईँले ब्रेक बिफोर अटो गर्नु भने चाहिँ यहाँनिर के हुन्छ, यसले चाहिँ यहाँनिर दिएको छ प्रोपर्टिजहरू इक्जाम्पलसित चाहिँ यसले बताएको छ। जस्तै मैले चाहिँ अब फ्लेक्स युज गर्न पऱ्यो भने चाहिँ मैले फ्लेक्स भनेर यहाँनिर सर्च गर्छु, यसको चाहिँ फ्लेक्सको चाहिँ आउँछ। तपाईँले फ्लेक्स 1, फ्लेक्स अटो यसरी चाहिँ युज गर्न सक्नुहुन्छ। तपाईँलाई फ्लेक्स बक्स युज गर्नु पऱ्यो भने चाहिँ सिर्फ तपाईँले क्लास नेममा गएर फ्लेक्स लेखिदिनु भयो भने चाहिँ फ्लेक्स युज हुन्छ। अनि सेन्टर गर्नको लागि पनि छ यहाँनिर सबै, फ्लेक्स नन विथको लागि W14 H14 हाइटको लागि। सो तपाईँको स्टाइलिङ चाहिँ यसले एकदमै सजिलो गरिदिन्छ यहाँबाट। सो तपाईँले क्लास नेमहरू चाहिँ यहाँबाट हेर्दै अनि त्यहाँ गएर चाहिँ युज पनि गर्न सक्नुहुन्छ। यदि तपाईँले यो पनि गर्न झ्याउ लाग्छ भने तपाईँले यहाँनिर एक्सटेन्सनमा क्लिक गर्नुहोस् VS कोडको, अनि यहाँनिर चाहिँ तपाईँले टेलविन्ड लेख्नुभयो भने चाहिँ यसको चाहिँ एउटा एक्सटेन्सन हुन्छ इन्टेलिजेन्स भन्ने, जुन चाहिँ एकदमै युजफुल हुन्छ। जुन यहाँ मेरो चाहिँ यहाँनिर इन्टेलिजेन्स जुन आएको छ, जस्तै मैले फन्ट मात्र लेखेर कन्ट्रोल स्पेस ताप्यो भने चाहिँ यहाँनिर सबै अप्सन आउँछ फन्टको के अप्सन छ भनेर। फन्ट सेन्स, फन्ट मोनो, फन्ट मिडियम, सेमी बोल्ड, बोल्ड, यिनीहरू चाहिँ सबै यहाँनिर चाहिँ अप्सन आउँछ। यो अप्सन कहाँबाट आउँछ त भन्दाखेरि यो टेलविन्ड CSS इन्टेलिजेन्स भन्ने चाहिँ यो यसको यो एक्सटेन्सन छ, यसलाई चाहिँ तपाईँले इन्स्टल गरिदिनुहोस्। मेरोमा चाहिँ पहिलेबाट इन्स्टल छ। यो इन्स्टल गरिसकेपछि तपाईँले चाहिँ अहिले यो क्लास नेमहरू चाहिँ आफै रिकमेन्ड गरिदिन्छ, जुन चाहिँ एकदमै युजफुल हुन्छ। तपाईँले डक्समा गएर यसलाई रिफर गर्नै पर्दैन। यदि तपाईँले पछि युज गर्दै जानुभयो भने चाहिँ एकदम फास्ट तरिकाले चाहिँ तपाईँले डेभलप चाहिँ गर्न सक्नुहुन्छ है त वेबसाइटहरू। र इट इज माई पर्सनल फेभरेट, टेलविन्ड CSS इज माई फेभरेट, आई लभ इट, जुन चाहिँ एकदमै युजफुल छ। मलाई चाहिँ पहिला CSS युज गर्थेँ जहाँ चाहिँ एकदमै टाइम लाग्थ्यो। यदि मलाई कुनै प्रोजेक्ट
सिएसएसमा गर्न 10 मिनट लाग्छ भने मैले चाहिँ त्यही काम चाहिँ टेलविनमा 5 मिनटमा गरिदिन्छु। यो चाहिँ तपाईँले एक्सपिरियन्स साथ चाहिँ तपाईँको चाहिँ स्पिड चाहिँ एकदमै बढ्दै जान्छ। सो द्याट्स इट गाइस, आजको लागि चाहिँ यति नै गरौँ। सो आई होप कि तपाईँले एकदमै युजफुल इन्फर्मेसन चाहिँ पाउनुभयो टेलविन सिएसएस कसरी इन्स्टल गर्ने भनेर। सो अब हामीले फ्युचर भिडियोमा चाहिँ यही टेलविन सिएसएसबाटै हामीले चाहिँ अरू वेबसाइटको कम्पोनेन्टहरू चाहिँ बिल्ड गर्छौँ। मैले चाहिँ तपाईँले वेबसाइटको कम्पोनेन्टहरू कसरी बिल्ड गर्ने, न्याभबार, फुटर, हिरो सेक्सन, अनि पछिखेर चाहिँ हामीले एउटा सिङ्गल पेज वेब एप्लिकेसन बनाउँछौँ। त्यसपछि चाहिँ तपाईँले राउटिङहरूको युज गरेर मल्टिपेज वेब एप्लिकेसनहरू कसरी गर्ने, तिनीहरू सबै कुराहरू चाहिँ हामीले पछि हेर्छौँ। सो स्टे ट्युन फर द्याट। अनि वान अपडेट, अब आजबाट चाहिँ भिडियो चाहिँ एकदमै रेगुलर आउँछ। म चाहिँ अलि बिजी थिएँ, त्यही भएर चाहिँ भिडियो हाल्न पाएको थिइनँ। म एक्सट्रिमली बिजी थिएँ। सो अबदेखि चाहिँ भिडियो चाहिँ एकदमै रेगुलर आउने गर्छ। सो स्टे ट्युन फर द्याट एन्ड आई विल सी यू इन माई नेक्स्ट भिडियो।